हरेक वर्ष बर्खा लागेपछि तराईका बासिन्दामा त्रास सुरु हुन्छ। कुन बेला बाढी आउने हो र विस्थापित हुनुपर्ने हो भन्ने। गत वर्ष सिराहामा मात्रै बाढीका कारण 5,000 भन्दा बढी परिवार विस्थापित भएका थिए भने 70मा 70% भूभाग डुबानमा परेको थियो। 4 वर्ष अघि सिन्धुपाल्चोकको जुरेमा खसेको पहिरोका पीडितले अझैसम्म पनि क्षतिपूर्ति पाइसकेका छैनन्। त्यस्तै 2065 सालमा कोशीमा आएको बाढीले वरपरको क्षेत्र सधैँका लागि मरूभूमि नै बनायो। तर सरकारले भने जल उत्पन्न प्रकोप नियन्त्रणका लागि यी क्षेत्रहरूमा कुनै विशेष कार्यक्रम ल्याउन सकेको छैन। जोखिमयुक्त पहिरो व्यवस्थापन आयोजना, नदी नियन्त्रण तथा तटबन्ध, जनताको तटबन्ध जस्ता पुरानै कार्यक्रमहरू भए पनि त्यसका लागि बजेट पर्याप्त विनियोजन गरिएको छैन। अब यो सेक्टरलाई चाहिँ वास्तवमा अलिकति प्रायोरिटी चाहिँ जति पाउनुपर्ने त्यति चाहिँ पाएको अवस्था चाहिँ छैन जस्तो मलाई पनि लाग्छ कि। अब यो वर्ष नै अब हामीलाई चाहिँ मोटामोटी भन्नुपर्दा 7 अरब जतिको बजेट हाम्रो थियो यो विभागको विभाग अन्तर्गतको कार्यालयको लागि 7 अरब। र त्यो बजेट चाहिँ हामीलाई वास्तवमा चाहिने भन्दा धेरै न्यून बजेट हो। आगामी आर्थिक वर्षका लागि सरकारले जल उत्पन्न प्रकोप व्यवस्थापनका नाममा 7 अर्ब रुपियाँ रकम छुट्याएको छ। त्यसमा सङ्घ र प्रदेशमा बराबरी पर्ने गरी बजेट बाँडफाँड गरिएको छ। 7 वटै प्रदेशमा कार्यक्रम सञ्चालन गर्न उक्त बजेट पर्याप्त नभएपछि ललितपुरस्थित केन्द्रीय व्यवस्थापन विभागले थप रकम माग गरेको छ। हो, धेरै कार्यालयले के भन्यो त भन्दाखेरि हामीसँग बजेटै छैन भन्ने किसिमको कुरा पनि गरे कि। अनि त्यो भएपछि अब हामीले त्यसको लागि पैसा मागेका छौँ। अब त्यो पैसाहरू आइसकेपछि अब त्यो पैसाहरूको वितरण हुन्छ र त्यो पैसाले पुगेन भने उहाँहरूले फेरि अब के कस्तो अवस्था हो त्यसलाई चाहिँ जानकारी गराउनुहुन्छ। त्यो अनुसार हामीले पनि सम्बन्धित निकायहरूमा समन्वय गरेर थप पैसा माग गर्छौँ। यो आर्थिक वर्ष सकिएसँगै कार्यालयहरू मर्ज गर्ने र कर्मचारी समायोजन गर्ने सरकारको तयारी छ। जल उत्पन्न प्रकोप व्यवस्थापनका लागि हाल 24 डिभिजन र 2 सब डिभिजन कार्यालय सहित विभिन्न ठाउँमा आयोजना कार्यालयहरू मार्फत कार्यक्रम सञ्चालन गरिँदै आएको छ। तर सङ्घीय संरचनामा कुन विभागलाई कहाँ समायोजन गर्ने र कर्मचारी कसरी खटाउने भन्ने टुङ्गो नलाग्दा मध्य बर्खामा आएर विभागको काम कारवाहीमा ठूलै प्रभाव पर्ने देखिन्छ। क्यामेरामा JP श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।